भोलि बिहानै पोखरा जानु पर्यो। 9 बजे बस चढेर स्याङखुदी पुगियो भने 1.5 घण्टामा त पोखरा पुगिहालिन्छ नि। पोखरामा मेन पावर कम्पनीसँग कुरा गर्नु पर्यो। एकपटक त विदेश नगई भएन। विदेश? किन? कहाँबाट आयो विदेश जाने कुरा? यो पाखोबारी जति खुसरी पनि 2 महिना राम्रोसँग खान पुग्दैन। अर्काको ज्याला मजदुरी जति गरे पनि 2 छाक राम्रोसँग खान पुगेको होइन। घरको छानो चुहिएर कहिल्यै राम्रोसँग निदाउन पनि पाइँदैन। यसो 2-4 वर्ष विदेशतिर बसेर आउन पाए 2-4 पैसा कमाउन सकिन्थ्यो कि। त्यो त हो, साथमा यति सानो बच्चा छ, म एक्लै कसरी बसौँ? यस्तो सुनसान ठाउँ छ, वरिपरि यति ठुलो जङ्गल छ। दिन त जसो तसो काटौँला, तर रात न घरका झ्यालडोका दरा छन्। छोरो बिरामी पर्ला, गाई बस्तु, बाख्रा पाठा, खेतीबारी सबै, मलाई त कस्तो डर लागिरहेछ। केही सोच्नै सकेकी छैन। बरु 2-4 वर्षपछि छोरो पनि अलि ठुलो हुन्छ अनि गयो हुन्न र? खेतबारी अधिया दिएर माइती गएर बसो बरु। 2-4 वर्षमा त धेरै पैसा पो कमाइन्छ त। फेरि छोरालाई पनि त पढाउनु पर्यो नि। आफूले त पढिएन। यसलाई राम्रोसँग पढाउनु पाए ठुलो मान्छे बन्थ्यो कि। आमाको पनि उपचार गर्न नसकेर अकालमै ज्यान गयो। यसलाई राम्रोसँग पढाएर डाक्टर बनाउने रहर छ मलाई। माइत गएर बसेर के गर्नु? घर यस्तो भत्कन लागेको छ। छोडेपछि अलपत्र पर्छ। यही घर पनि लड्यो भने फेरि कहाँ बस्ने? लडे पनि पैसा कमाएपछि नयाँ घर बनाउला नि। अलि राम्रो टिन लगाएर सिमेन्ट ढलान गरौँला। पानी चुहेर मजिरमा पनि सबै खोपिल्टा मात्रै परेको छ। विदेश जान पनि पैसा नै चाहिएला। फेरि पैसा कहाँबाट ल्याउने? यही पाखो खेत धितो राख्नु पर्ला नि साउकोमा। पाखो खेत धितो राखेर ऋण तिर्न सकेन भने नि फेरि घरको न घाटको भइएला। टाउको लुकाउन त काम दिएकै छ। हुँदैन। विदेश गएपछि त पैसा कमाइहालिन्छ नि। साउको ऋण अलिअलि गर्दै तिरौँला नि। 1 वर्षमा त तिरिसकिहालिन्छ नि। ऊ साइला बाको छोराले पनि 2 लाख रुपियाँ मास्टरसँग ऋण लिएर मलेसिया गएको हो। राम्रै कमाइ भएछ क्यारे। ऋण चुक्ता गरिसक्यो। त्यति मात्र कहाँ हो र? पोखरामा जग्गा पनि किनेको छ अरे। यसपटक घर बनाउने भन्दै थिइन् बुहारीले। छोरालाई पनि बोर्डिङ स्कुलमा लगाएको छ अरे, पोखरामा फुपूकोमा राखेर। र यसपटक घर बनाएपछि छोरालाई पनि उतै सँगै राखेर पढाउने अरे। गाउँका धेरै मानिसहरू विदेश नै गएका छन्। राम्रै कमाइ हुने भएकोले त होला नि। लौ त लौ, अब जाने नै भएपछि मैले के भनौँ त? बसौँला जस्तो तसो। दसैँपछि गयो हुन्न र? यो दसैँको मुखमा चाडबाडको बेला सबैको घरमा आफन्तहरू भेला हुन्छन्, रमाइलो गर्छन्।
हामी चाहिँ दुई आमा छोरा मात्रै, दसैँ खल्लो हुने भयो। अर्को साल पनि गएको मान्छे फर्केर आउने मिल्ने होइन। बरु मेन पावर कम्पनीसँग कुरा मिलाउनु नि, 15 दिनपछि जान्छु भनेर। हुँदैन, तिमीले र मैले भनेर हुन्छ त? विदेशको कुरा हो, भिसा आइसकेको छ अरे, भनेको दिन त जानै पर्छ नि। आनाकानी गर्दा गर्दै यही भिसा पनि क्यान्सल भयो भने यत्रो पैसा खर्च भइसक्यो, फेरि यो ऋण कसरी तिर्ने? सधैँ मनाएकै त हो नि दसैँ। तिमी उतै गएर मनाऊ दसैँ बाबाआमासँगै। उतै बसे पनि हुन्छ, घरमा राम्रोसँग ताला लगाएर। आमा पो आउनु भयो त। आमा, हजुर छोरी, जय साहब। ए आमा, दर्शन गरे। दर्शन जय बाबु। भित्री हिँड्नुहोस् न आमा। हत्तेरी, भोलि घटस्थापना छ, आज नगई नहुने। मुखैमा आएको चाडपर्व छोड्नु पर्दा कस्तो नमजा आउने। भन्न त मेन पावरले राम्रो कम्पनीको काम हो, ऋण त 2-4 महिनामा नै तिरिसक्छस् भनेको छ। हे, पारी गाउँको कान्छो पनि त्यत्रो ऋण काटेर विदेशिएको, जानासाथ मेसिनले हात काटेर फर्कनु पर्यो। अहिले न काम गर्न सक्छ, न त ऋण नै तिर्न सक्यो। अपाङ्ग जीवन बिताउनु परेको छ। दिनदिनै साउली पिरोल्छन्। अब जे भए पनि हाटी गएँ, नगए पनि भएको छैन। के सम्झनु यस्ता कुरा? आखिर सबैको नराम्रो पनि त भएको छैन नि, राम्रो पनि त भएको छ। आखिर 70,000 नेपाली रुपियाँ कमाइ हुन्छ भनेको छ मेन पावरको हाकिमले। 20,000 खर्च भए पनि 50,000 त बचत हुन्छ नि। 3 महिनामा त पुरै ऋण तिरिसकिन्छ। अनि अरू 2-4 वर्ष बस्दा त घर घडेरी कसो नजोडिएला। खोइ ढिला भएन, जानु नै पर्ने भएपछि किन टोलाएर बस्ने? दसैँको मुखमा घर छोडेर जानु पर्ने भयो। दसैँको टिका आजै लगाइदिन्छु। आँटे ताकेको पुगोस्, विदेशमा बुद्धि नबिगार्नु, जोगिएर काम गर्नु, धेरै धन कमाउनु, छोरो बढ्दैछ, राम्रो स्कुलमा पढाउनुपर्छ, जग्गा जमिन जोड्नुपर्छ, छोरी पनि एक्लै हुने भई। छोराको मुख हेरेर जानु, बच्चाको अनुहार हेरेर गएपछि सायद पर्छ भन्छन्। लौ, छोराको राम्रो हेरचाह गर्न अलिकति पैसा छोडिदिएको छु। महिना मरेपछि तलब पनि आउला, त्यसपछि पैसा पठाइदिइहाल्छु। धेरै चिन्ता नलिनु, छोरालाई केही होला। जग्गा जमिन त सबै पारी काइलाले अध्याय लिन्छु भनेकै छ। त्यही पनि 2-4 वर्षपछि त म फर्किहाल्छु नि। लौ लौ, जसरी बसौँला। अब राम्रोसँग जानु। जाने बित्तिकै पहिला साउको ऋण तिर्नु, अनि सोचौँला घर जग्गा।
हेलो हेलो कमला, ल है आज मेरो तलब आयो पुरा 70,000। 20,000 रुपियाँ म आफूलाई राखेर अरू सबै तिमीलाई पठाइदिन्छु। मन लाग्यो किनेर लगाउनु है। अनि सुन न, छोरालाई पनि 2-4 जोड नयाँ कपडा हालिदिनु। यसपटकको पैसा जे मन लाग्छ त्यही गर्नु। अर्को महिनादेखि मास्टरको ऋण तिर्न पैसा जोगाउँला। अहिले म राखिदिन्छु है त। होइन कता पुगेर आयो कमला? बजार गएर आए कि दाई। आज त अनुहार पनि चमक देखिन्छ, फेरि चिटिक्क परेर आएकी छौ। हो र दाई? हो त, भाइले विदेशबाट राम्रो पैसा पठाएको छ। हो दाई। मास्टर साहब नमस्कार। नमस्कार नानी, सन्चै छौ नि? सन्चै छु मास्टर साहब। अनि हरिको खबर के छ? फोनमा कुरा त भइरहन्छ होला नि? सबै राम्रो छ, कुराकानी पनि भइरहन्छ। हिजो मात्रै पहिलो तलब बुझेर पैसा पनि पठाउनु भयो। ए कति पैसा थाप्यौ? 70,000 पाउनु भयो रे, मलाई 50,000 पठाइदिनु भयो। राम्रै गरेछ केटोले, मेहनती थियो कि गजबै गरेछ। यसपटकको पैसा मैले नै घर खर्च गरेँ। अब मास्टर साहबको पैसा आउँदो महिनादेखि दिउँला भन्दै हुनुहुन्थ्यो। भइहाल्छ नि। यहीँ राखौ, भाउजूलाई पनि बोलाउनु पर्यो अनि लगाउँला नि। होइन के ल्याएछ उनीहरूले? ए कान्छ बाबु के हो यो? भाउजू खोइ के भनौँ, भन्नु पनि कसै। हुन त हामीले अस्ति नै भन्नुपर्ने हो, आँट नै आएन। आज त नसुनाइ पनि भएन भाउजू। यस्तै हो दैवको लीला, अब के गर्नु? होइन के भन्नुभएको? के भयो र बाबु? मैले त अलि कुरा बुझिनँ नि। के गर्नु कमला, हरिभाइ 15 दिन पहिला ड्युटी सकेर रुममा आउँदै रहेछन्। गाडीले हिर्काएछ, औषधि उपचार नि गरेछन्, तर केही लागेन। एक अगाडि नै मृत्यु भयो भन्ने खबर त पाएका थियौँ, तर सुनाउनु सकिएन। आज यस्तो बुडुमुडु बनाएर पठाएका रहेछन्। छोराको मुख हेरेर बस्छ, त्यो बुढीले यस्तो सम्झेर बस्ने होइन नानी, के गर्ने? सबैको यस्तै हो, के गर्ने नानी? अब धेरै पिर नमान उठ। यसैले अब पानी ल्याउनु त पानी खुवाउनु पर्यो ल त।
अनि पानी खाँदा उठेर यति यसरी रुन हुँदैन अथवा रुएर भएन बिचरा भाग्य पनि के लेखेको रहेछ कति खुसी भयो कि थिए ऋण तिरौँला जग्गा किनौँला छोरा डाक्टर बनाउला हुने थियो बिचरा यस्तो भयो होस् आयो कमलालाई जे नहुनु थियो त्यो भइहाल्यो कमला साह्रै रमाइलो थियो भाइ दैवले चुडेर लैहाल्यो विदेश नजानु त भनेको थिएँ मानेन आज यही दिन दिनु रहेछ भएको जग्गा पनि मास्टरकोमा दिदो छ काखमा छोरो छ अब मैले के गर्ने सपना हो कि विपना हो यो मलाई यत्रो दिनसम्म किन नभनेको बरु नगएकै भए त ज्यान त रहने थियो हे भगवान् अब मैले के गर्ने होला यो पाखोबारी जति खुसरी पनि 2 महिना राम्रोसँग खान पुग्दैन अर्काको ज्याला मजदुरी जति गरे पनि 2 छाक राम्रोसँग खान पुगेको होइन यसो 2-4 वर्ष विदेशतिर बसेर आउन पाए 2-4 पैसा कमाउन सकिन्थ्यो कि खेतबारी अधिया दिएर माइती गएर बस्यो बरु 2-4 वर्षमा त धेरै पैसा पो कमाइन्छ त फेरि छोरालाई पनि त पढाउनु पर्यो नि आफूले त पढिएन यसलाई राम्रोसँग पढाउनु पाए ठुलो मान्छे बन्थ्यो कि आमाको पनि उपचार गर्न नसकेर अकालमै ज्यान गयो यसलाई राम्रोसँग पढाएर डाक्टर बनाउने रहर छ मलाई लडे पनि पैसा कमाएपछि नयाँ घर बनाउला नि अलि राम्रो टिन लगाएर सिमेन्ट ढलान गरौँला पानी चुहेर मजुरीमा पनि सबै खोबिल्टा मात्रै परेको छ विदेश गएपछि त पैसा कमाइहालिन्छ नि साउको ऋण अलिअलि गर्दै तिरौँला नि 1 वर्षमा त तिरिसकिहालिन्छ नि लौ न भाउजू त फेरि एक गरिनु भयो उठ कमला अब पिर नगर उठ दैवको लीला यस्तै हो उठ के गर्ने अब सबैलाई यस्तो त पर्दैन तर हामीलाई यस्तो पर्यो पिर नगर के गर्ने त नि कमला तिम्रो जग्गा त मसँग धितो छ तर धितो छ भने तिमीले कति पिर नमान तिम्रो यो अवस्था हेरेर मैले तिमीलाई असजिलो पार्दिन कति पनि तिम्रो छोरो सानो छ हुर्काउनु पर्यो पढाउनु पर्यो तिमीले पनि केही गरेर खाने हुनु पर्यो भोलि तिम्रो छोरो ठुलो होला धेरै पढ्ला कमाउला ल्याउला अनि तिमीहरूको अवस्था हेरेर मलाई दियौ भने म खुसी भएर ल्याउँला तर तिमीलाई असजिलो पारेर म मेरो छ भनेर ल्याऊ भनेर म असजिलो तिमीलाई कति पार्दिन पिर नमान कमला